नमस्कार सबैजनालाई। आज हामी क्यास्केडिङ अफ इनपुट आउटपुट अपरेटर पढ्नुपर्छ। के क्यास्केडिङ अफ इनपुट आउटपुट अपरेटर। पहिलो एउटा सानो प्रोग्राम लेखौँ। मेन integer a comma b and cout enter any two numbers in a b cout first number is a b। ओके, यो सिम्पल प्रोग्राम छ, यसमा केही गाह्रो छैन। हामीले दुईटा भेरिएबल डिक्लेयर गर्यौँ अनि इन्टर एनी टु नम्बर दुईटा माग्यौँ अनि ए र बीलाई हामीले दुईटा नम्बर दियौँ है। एमा एउटा नम्बर, बीमा अर्को नम्बर, अनि यसलाई हामीले द फर्स्ट नम्बर ए प्रिन्ट गऱ्यौँ, द सेकेन्ड नम्बर बी प्रिन्ट गऱ्यौँ। यसमा त्यस्तो केही अप्ठ्यारो छैन। यो क्यास्केडिङ भनेको चाहिँ के हो त्यो चाहिँ बुझौँ है। अब यहाँ हेर्नु त, यो अपरेटरलाई हामीले इन्सर्सन अपरेटर भन्छौँ। के भन्छौँ? इन्सर्सन अपरेटर। ओके, हो यो इन्सर्सन अपरेटर तपाईँको मल्टिपल युजेस इन अ लाइन है, और रिपिटेडली युज भएको छ नि यो इन्सर्सन अपरेटर हैन। एउटै लाइनमा इन अ लाइन और फ्रम लेफ्ट टु राइट है। यो मल्टिपल युजेस अफ इन्सर्सन अपरेसन इन अ लाइन फ्रम लेफ्ट टु राइट, यसलाई हामीले के भन्छौँ? क्यास्केडिङ है। यसलाई हामीले के भन्छौँ? क्यास्केडिङ। यो क्यास्केडिङ चाहिँ कस्तो भयो भन्दाखेरि यो इन्सर्सन अपरेसन युज गरेको छ, अनि यहाँ हेर्नु त यसमा एक्सट्र्याक्सन अपरेटर पनि युज भएको छ है। अब यसमा पनि सेम डेफिनेसन हुन्छ है। अब यो डेफिनेसन एक्सट्र्याक्सन अपरेटर मल्टिपल युजेस इन अ लाइन और फ्रम लेफ्ट टु राइट, जबसम्म इन्ड हुँदैन है, जबसम्म इन्ड हुँदैन तबसम्म कन्टिन्युसली यो सेमिकलन नलागेसम्म कन्टिन्युसली युज भएको छ भने यसलाई हामीले के भन्छौँ? क्यास्केडिङ भन्छौँ। हेर्नु त यहाँ कतिपल्ट युज भएको छ यो इन्सर्सन। एकपल्ट, दुईपल्ट, तीनपल्ट, चारपल्ट, पाँचपल्ट युज भएको छ है। सेमिकलनभन्दा अगाडि यो एउटै लाइनमा और फ्रम लेफ्ट टु राइट कतिपल्ट युज? पाँचपल्ट भयो भने चाहिँ एकपल्टभन्दा त माथि हो नि है। यस्तोलाई के भन्छ? क्यास्केडिङ भन्छ है। क्यास्केडिङको डेफिनेसन भनेको जस्तै सिइन भनेको त इनपुटको लागि युज हुन्छ, इनपुट अनि सी आउटपुट है। त्यही भएर इनपुट आउटपुट अपरेटर। यहाँ हेर्नु त, मैले इनपुट आउटपुट अपरेटर किन भने भन्दाखेरि तपाईँको सी आउटले के गर्छ? सी आउटले हाम्रो आउटपुट हैन, सिइनले इनपुट लिन्छ है। त्यही भएर यसलाई के भनेको भने इनपुट आउटपुट अपरेटर भनेको हो। ल यसलाई हामीले रन गरेर हेरौँ। दुईटा नम्बर, ओके 34 र 7। ओके, ल यसमा केही प्रब्लम छ भने हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। यो खासै गाह्रो पनि छैन, मैले यो डिस्क्रिप्सनमा यसको बारेमा सबै लेखिदिएको छ। आजलाई धन्यवाद, थ्याङ्क यू।